ल्याऊ मलाई रक्सी बोतल, म त तन्नेरी ल्याऊ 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 मलाई हुस्की बोतल, हे म त तन्नेरी ल्याऊ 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 कान्छी बियर बोतल। त्यति मलाई त मन पराउँदैन खै, किन किन यहाँ किन आउनु मान्छेलाई मन नपराउने? आउँछन् अब प्रपोजहरू भयो, अब तपाईँको गर्लफ्रेन्ड छ कि छैन, तपाईँ त यस्तो मान्छे, यस्तो अब कलाकार जस्तो मान्छे हामीलाई कहाँ हेर्नुहुन्छ, मोडल जस्तो मान्छे, अनि तपाईँको त कसरी बस्नुहुन्छ होला, तपाईँ कसरी खानुहुन्छ होला, हजुरहरूको कस्तो खालको नजर, अलि राम्रो खालको नजरले हेरिदिनु पर्यो भन्नुभएको छ तपाईँले है? हजुर ठिक छ, अब चाहिँ अब बिहा गर्ने होला उमेर पनि हुँदैछ, जानकेटाटी गराउनु पर्यो, माया गरेर हामीले पनि भन्छौँ, डल्ली भन्छौँ, काली भन्छौँ, आजभोलि त बेबी भन्न थाल्यो होला। बसैमा भगाउने मन थियो तौलाई बसैमा, तर भरोसा छैन कसैमा, भरोसा छैन कसैमा। र अब अर्को गीत पनि आउँदैछ, बजार झमझम गीतहरू पठाइरहनु भएको छ। हजुर हजुर नमस्कार गर्दै आज पनि म यस नेपालमा आइसकेको छु कार्यक्रम पितृ बुढो सो लिएर, हामीलाई चाहिने अन्तिमसम्म हेर्नुहोला। म एक्लै आउन, हामीसँग नेपाली कलाकारिताको क्षेत्रमा रहनुभएका चर्चित कलाकारहरूसँग कुराकानी गर्छौँ। आजको विषयमा हामीले कसलाई लिएर आएका छौँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, उहाँसँग रमाइलो कुराकानी, जसले धेरै गीतहरू गाउनु भएको छ, भिडियोमा चाहिने आफै नाच्नु भएको छ तपाईँहरूले देखिरहनु भएको छ, जसको नाम हो गणेश साउजी, उहाँसँग कुराकानी गर्छौँ, गीत पनि गाउनु भएको छ, नाच्न पनि नाच्नु भएको छ। आउनुहोस् उहाँलाई ढिलो नगरी स्वागत गरौँ आजको पितृ बुढो सोमा। गणेशजी यहाँलाई पितृ बुढो सोमा स्वागत छ। थ्याङ्क यू, धन्यवाद छ हजुरलाई मलाई यहाँसम्म आउनुको लागि इन्भाइट गर्नुभयो, थ्याङ्क यू। के छ सन्चै, राम्रै हुनुहुन्छ? हजुर सन्चै छु, हजुरको के छ? ठिकै छ, मेरो कपाल खैरो खैरो बनाउनु भएको छ, कानमा टप लाउनु भएको छ, खतरा हो क्या तपाईँ? खतरा त होइन, अब के भनिन्छ यस्तै भनौँ, फेसन आयो भने यो फेसन आउँछ यो। हजुर हजुर त्यही। अनि के छ तपाईँ चाहिने घर कतापट? घर मेरो उता सुदूरपश्चिम डुटी, प्रदेश नम्बर 7 डुटीमा पर्छ। अहिले काष्ठमण्डलमा बस्नुभयो? अहिले यता अनामनगर घट्टिकुलोमा बसेछ। के कहिलेदेखि हुनुहुन्छ यो चाहिने कलाकारिताको क्षेत्र? मलाई धेरै भएको छैन, अब 2 वर्ष हुन थाल्यो यो वर्ष। दुई वर्षमा कति गीत गाउनु भयो? गीत त धेरै गाएको छैनन्, 3-4 पुग्यो होला। मोल्डिङ चाहिँ गरेको छु, 15-16 भिडियो, पहिला चाहिँ मोल्डिङ गरेर पछि गीत गाउन थालेँ। पहिला अहिले चाहिने गीतहरू गाइरहनु भएको छ बजारमा, चाहिने तपाईँ गीत आजभोलि पनि रिलिज भइरहेछन्? हजुर मेरो गीत आजै रिलिज भएको छ, एउटा बासमती नामक गीत, एउटा दसैँमा गरेको थिएँ, त्यसभन्दा पहिला एउटा तिजको गीत पनि गरेको थिएँ, र अब अर्को गीत पनि आउँदैछ। बजार झमझम गीतहरू पठाइरहनु भएको छ। हजुर एउटा चाहिने गीत सुन्न पर्यो आज रिलिज भयो। हजुर मलठिया तेरे मायामा, मलठिया तेरे मायामा, भमरा रसैमा भगाउने मन थियो तँलाई बसैमा, भगाउने मन थियो तँलाई बसैमा, तर भरोसा छैन कसैमा, भरोसा छैन कसैमा। बासमती मेरी बासमती, मेरी बासमती, मेरी बासमती, तैले मलाई माया गरे मान्य थिए गति, तैले मलाई माया गरे मान्य थिए गति। हजुर बासमती भन्ने कस्तो गर्लफ्रेन्डको नाम हो कि चाहिने कसो यो? एउटा हाम्रो पश्चिमतिर बासमती हो, अनि डल्ली भन्टी, त्यो नाम चाहिँ हामीले जुन मान्छे एकदम प्यारो हुन्छ, जुन मान्छे एकदम राम्रो हुन्छ त्यसलाई चाहिँ एउटा प्यारो नाम भन्छौँ, त्यस्तै नाम एउटा बासमती, एउटा केटीको नाम चाहिँ बासमती हुन्छ,
त्यसलाई सुमिट चाहिँ गीत बनाएको थियौँ त्यही हो माया गरेर हामीले नि भन्छौँ डल्ली भन्छौँ काली भन्छौँ हजुर हजुर आज भोलि त बेबी भन्न थाल्यो हजुर हजुर अनि त्यहाँदेखि कस्तो छ यो गीत सङ्गीतको क्षेत्रबाट पैसा कति कमाउनु भयो पैसा भन्ने कुरा त त्यही हो खाना लाउनु पुगेको छ काठमाडौँको बठाइ छ पुगेकी छ भनौँ अनि कति हिँड्नुहुन्छ बाहिर स्टेजहरूमा बोलाउँछन् पैसा दिन्छन् हजुर स्टेजहरू म डेढ महिनादेखि स्टेजमै बिजी थिएँ स्टेज कार्यक्रमकै उता गाउँतिर नै थिएँ म उता पश्चिमतिर अस्ति धनगढी अनि हाम्रो अत्तरिया महोत्सवमा पनि मेरो उपस्थिति थियो त्यहाँ सकेर म अस्ति नै आएको आज दुई दिन नै भयो यहाँ आएको आएर पनि अब बासमती गीत रिलिज भयो फेरि भोलि पनि म प्रोग्राममा जाँदैछु इन्डियाको पन्जाबमा तिन दिनको लागि यस्तै छ बिजी भन्ने कुरा त चलेकै छ भनौँ इन्डियातिर गएर हिन्दी बोलिदिनु होला नि कहलमा हेरौँ के हुन्छ बोलिएला अनि चाहिँ यो घर परिवारबाट साथ सपोर्ट कति मिल्यो छ तपाईँ घर परिवारबाट एकदमै सपोर्ट गर्नुहुन्छ अब जुन पेसामा लागेको छ त्यसलाई राम्रोसँग गर भन्नुहुन्छ मम्मीले पनि धेरै हौसला गर्नु दिनुहुन्छ अनि मेरो दाई हुनुहुन्छ मेरो दाई पनि सिङ्गर हुन् उहाँले पनि अब राम्रो गर्दै जा राम्रो हुन्छ तैँले गर्न सक्छस् भन्नुहुन्छ त्यहाँबाटै मेरो अब मेरोलाई अरूभन्दा पनि मलाई मेरो दाईबाट प्रेरणा मिल्छ त्यो कुराहरूमा अब चाहिने कलाकार भनेपछि अब छोरी मान्छेहरू एकदम लोइ लाग्ने हुन्छ नि मन पराउनु कति पराउँछ त्यति मलाई त मन पराउँदैन खै किन किन या किन आउनु मान्छेलाई मन नपराउनु आउँछन् अब प्रपोजहरू भयो अब तपाईँको गर्लफ्रेन्ड छ कि छैन तपाईँ त यस्तो मान्छे यस्तो अब कलाकार जस्तो मान्छे हामीलाई कहाँ हेर्नुहुन्छ मोडल जस्तो मान्छे अनि तपाईँको त कसरी बस्नुहुन्छ होला तपाईँ कसरी खानुहुन्छ होला हरेक कुराहरू हामीलाई हाम्रो जस्तोलाई कहाँ टेर्नुहुन्छ भन्ने कुराहरू गर्छन् तर अब तपाईँले भन्नु पर्यो म यसरी खान्छु यसरी बस्छु मैले सबैलाई टेर्छु हजुर त्यो भनिरहेको हुन्छु अब खै उनीहरूको हेर्ने एउटा कस्तो नजर हो हजुरहरूको कस्तो खालको नजर हो अलि राम्रो खालको नजरले हेरिदिनु पर्यो भन्नुभएको छ तपाईँले है हजुर ठिक छ अब चाहिँ अब बिहा गर्ने होला उमेर पनि हुँदैछ जानकेटाटी गराउनु पर्यो हजुर अब त्यो कुरा चाहिँ अहिले त सोचेको छैन अब टाइम छ भनौँ अहिले भर्खर अब 20 वर्ष सकेर अब 21 लागेको छु अब टाइम छ भनौँ त्यो कुराहरू गर्नु धेरै टाइम छ लभ चक्कर आउनु पर्यो यस्तो लाग्छ मलाई लभ चक्कर भन्ने कुराहरू छैन त्यस्तै छ अहिले त होला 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 छैन अहिले त ठिक छ एउटा गीत सुन्छौँ फेरि हामीले यति बेला तपाईँले धेरै गीतहरू गाउनुभएको छ मलाई थाहा छ हजुर अहिले म मैले पछिल्लो समय एकदमै चर्चा पाएको गीत पनि त्यही हो होटेल होटेल त्यहाँ राख्न चाहन्छु है बाहुन पत्ती चरटा मेसी एउटा पानको मेसी बाहुन पत्ती चरटा मेसी एउटा पानको मेसी त्यही मेसीको टार्गेटभित्र छ यो गाडे जिसे जिसे ए जिसे ए साँझ पर्यो कि सुईको केटो होटल होटल म बच्चा होइन दुधै खाने म बुढो होइन रुधी जाने म त तन्नेरी ल्याऊ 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 मलाई रक्सी बोतल म त तन्नेरी ल्याऊ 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 मलाई हुस्की बोतल हे म त तन्नेरी ल्याऊ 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 कान्छी बियर बोतल रक्सी खाने चाहिँ बियर खाने अब यस्ता चाहिँ समय हो यो हजुर अब अहिलेको चाहिँ अब हाम्रो पिँढीहरूलाई एउटा नचाउने खालको गीत थियो अब अहिले छ नि एउटा उमेर नै हुन्छ जुन हामीलाई मलाई पनि त्यो कुराहरू आएको थियो मैले आफूलाई अनुभव गरेर अब आफ्नै नाम जोडेर एउटा जुन कुराहरू मैले भोकिएको छु त्यो कुरालाई सिमेटेर बनाएको थिएँ त्यो गीत अब त्यसमा हाम्रो निश्चल नरेश भोगोटीको शब्द थियो अनि सङ्गीत हाम्रो दुवैजनाको थियो अनि एरेन्जर सुमन केसी दाजुले एकदमै राम्रो गरिदिनु भएको थियो अनि डाइरेक्ट यसमा यो भिडियोको यो भिडियो पनि
भिडियोको डाइरेक्सन विक्रम चौहान दाइले गरिदिनु भएको थियो, अनि क्यामरामा प्रकाश दाइले खिच्नु भएको थियो, अनि एडिटिङ मिलन विश्वकर्मा दाईले गरिदिनु भएको थियो। एकदमै राम्रो गरिदिनु भएको थियो र गीतले चर्चा पनि पायो, त्यस गरी मलाई पनि चिनायो त्यो गीतले। अनि ऱ्याप चाहिँ हाम्रो मेरो साथी जगत तिरुवा, ऱ्यापर जगत तिरुवाले गर्नुभएको थियो यसमा, अनि मोडल चाहिँ यसमा अञ्जली अधिकारी र म आफै थिएँ। यो चाहिँ नि गीत गाउन अनि गीतमा नाच्न कति मजा आउँछ। गीतमा गाउन र नाच्न त अब मलाई धेरै मजा आउँछ। सानै छँदाखेरि यो गीत सङ्गीत धेरै रुचाउने मान्छे गाउँमा पनि, सानोदेखि नै आफू सानो थिएँ भनौँ न, 5 वर्षको थिएँ त्यति बेलादेखि नै, अहिले भन्छन् मलाई मम्मी तिमीले सो अहिले सानो छँदा मलाई त्यति बेला टेपहरू चल्थ्यो, क्यासेटहरू चल्थ्यो, त्यति बेला यत्रो टेप किन्थ्यो भनेर मैले झगडा गराएको थिएँ अरे घरमा, रुन्थ्यो अरे, एक दिनसम्म खाना पनि खाएको थिएन अरे, अनि उहाँले किनिदिनु भएको थियो अरे। अलिअलि म यहाँ मलाई पनि याद छ, फेरि म कानमा बोकेर यसरी हिँड्थेँ टेप, यस्तो रुचि लाग्थ्यो मलाई नाचेर गाउनु भनेपछि सानैदेखि नै रहर थियो। हजुर, अब जुन कुराहरू चाहिँ सानै छँदाखेरि सोच्थेँ, म कसरी त्यहाँ जाउँला, कसरी म एक दिन भिडियोमा कसरी देखौँला, मैले पनि गीत गाउनु पाएँ, मैले पनि नाच्न पाएँ, हुन्छ नि एउटा ड्रिम थियो मेरो ममा, र अब अहिले चाहिँ मैले त्यो कुरा गरेर एकदमै खुसी छु। फेरि अब दर्शकहरूले पनि रुचाइदिनु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु दर्शकहरूलाई पनि। के छ अब पछि चाहिँ बजारमा के आउँदै छ तपाईँको? बजारमा पछि अब एउटा आउँदैछ, एउटा मैले जुन हाम्रो डिजे गजल हुडीकेली ठाडी दोहोरी लगायत धेरै हाम्रो जति गीत हुन्छन् अरू सबै कुराहरू सिमेटेर एउटा एउटा फरक किसिमको एउटा गीत बनाएको छु, त्यसलाई चाहिँ ल्याउँदैछु अब म। हजुर, अब हजुरले चाहिँ त्यसमा वा वा भनेर साथ दिनुपर्छ हजुर है त। कर्णाली तरी भेट हुन्यागरी मैया सुवा चिलघाडी चढी घिन घिना घिन घिन घिना घिन घिन घिना घिन घिन तान घिना घिन तान घिना घिन तान घिना घिन तान तम्र कुमार लचक भाच बसन्ती मै गाउने देउडा नाच बसन्ती, तम्र कुमार लचक भाच बसन्ती मै गाउने देउडा नाच बसन्ती, खेलौला देउडा चैताली मिलाइदेछु पैताली, खेलौला देउडा चैताली मिलाइदेछु पैताली। जति पनि ओएस नेपाल हेरेर बस्नु भएको छ सब पहिला मेरो नमस्कार छ, अनि मेरो आउने गीतहरूलाई पनि जुन जसरी मन पराइदिनु भएको छ सबैले त्यो त्यसरी नै मन पराइदिनु हुनेछ भन्ने आशा छ, विश्वास छ मलाई, र तपाईँहरूले मन पराइदिनु होला, र तपाईँहरू नै भनेको मेरो भगवान् हो, तपाईँहरूले नै गर्दा म यहाँसम्म पुगेको छु, तपाईँहरूले कोही नै हो यो साथ सपोर्ट, यति नै भन्न चाहन्छु। नमस्कार। हजुर ल।